कथा प्रारम्भ गर्नुभन्दा पहिला हातमा फूलपाती लिएर मंगलाचरण सुरु गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैस्तवैर् वेदै सांग पदक्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चित ज्वलवपो शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष बालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पंगुं लंगयते गिरिं यत्कृपातमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, यज्ञस्थ मुने शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बगत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूताई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा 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 निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पयो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौ। अब तिम्रा माता पितालाई के भनौला, अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारभाग हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँली। यो समाचार मेरो माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भइन्। अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ। यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पिउन पनि दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा घरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिहाल्यो भनी अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति पनि छैन, गर्भाधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी आउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरे, केवल रोई कराई मात्र नबसेस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी,
मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातिले के गर्नेछु, के खाने? फेरि मलाई यहाँको के देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरूलाई गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला। अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन् र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा त म आइपुग्नेछु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको आगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यदि पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे पिए, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सहि चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर तुल्याई गर्भधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई ढाके। ब्राह्मणका मर्यादाले नामाकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ, तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे, खेल सकेर सरासर घर आउँदथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ, फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक छा खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू ढाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गराइदिइन्। अनि वेद पुराण आदिको भिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएका सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले
वरुणपुर का अग्नि स्वामी की कन्या चंद्रावती र नवराज को विवाह संपन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ? मेरो पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्ना साथ गोमाले वर्षाकालमा मेघ वर्षे झै अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका, आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन् थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन् म गई विचार गरेर आउँदछु। नवराजको यस्तो वचन सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिसकेकी थिएँ, अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने? फेरि तँ गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्र परमो धर्म पितृद्धार समो नहि, पितृद्धारम न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम यावत् चन्द्रार्कमे दिनि। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार गर्न नसकी केवल आफ्नै सुखभोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छ तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसकेकी जीवित छन्, त्यसको निदो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस्, शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी त्री चन्द्रावतीलाई अराउने कुरा अर्याई पिताको खबर गर्न परदेश हिँडे। जाँदा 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 केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धाले भने, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ जुबडी बनाएर बसेका हौ, तिमी को हौ, यहाँ के कामले आयौ? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ, म गर्भमा हुँदा गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनको खोज खबर गर्न हिँडेको हुँ, तिमीले देख्यौ कि? यति नवराजको कुरा सुने ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, यहीँ आए आफ्नो नित्य पूजा गर्न, फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए, दैव संयोग त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे, हाडखोर त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति त्यो वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोर देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न गएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ, यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला? भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुले गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गात्र क्रिया गरिसकी। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ, यसकारण बरु यतै कुनै राजाको सेवा गरी केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ यगस्त मुने नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएकी धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासुलाई प्रणाम गरेर माइत गइन्।
चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका, आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर। यस्तो भन्दै आँसुका धारा बगाई रोही कराई बौलाह जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा विन्ती गरिन्। हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्। त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्तानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यदि पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यस्तै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाके, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रावती नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराइआओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रतविधि बताइन्। यदि पार्वतीको आज्ञा सुनि सप्तऋषिले हाउस भनेर मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँको दुखी छ भनी सोधे। गोठाला केटाकेटीहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्गामा बसाले। हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनिन् र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्तानी परमेश्वरीको व्रत गराउन आयौ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटे पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाको दिन 78 रोटी 78 अक्षता 78 जात जातका फुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धुपदीप नैवेद्य आदि गरी मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्तानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिए जप ध्यान स्तुति गर्नु। श्री स्वस्तानी परमेश्वरी भने कि कस्ती छन् भने, हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ता भाम त्रिनेत्राम कमलाननाम सिंहासन समासीनाम सर्वालङ्कार भूषिताम नीलोत्पलदराम वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्मदराम चोर्द्वाम वाम दक्षिणयो क्रुमात् चतुर्भुजाम च वाम वापि पूजयेत् वृषकेतुनम् एवं ध्यात्व महादेवीं स्वस्तानी जगदीश्वरीम्। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी तीन नेत्र भएकी कमल पुष्प झै मुख कमण्डल भएकी नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी खड्ग चर्म र नीलोत्पल लिएकी चार बाहु भएकी यस्तै श्री स्वस्तानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्तै स्वस्तानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नुपर्दछ। नमस्ते स्तु जगन्माता स्वस्तानी सर्वमङ्गले तव प्रसाद देवेशे व्रतम पूर्णम तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्तानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र 78 रोटी 8 अक्षता 8 बेलीपुष्प 8 पान 8 कुटका सुपारी सगुन समेत अपना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु र छोरा पनि नभए मिछोरालाई दिनु। मिछोरा पनि नभए मेरो अमु कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा केही पनि छैन, केले आतिथ्य गरौँ। पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले
गोमा को कष्ट देखेर साह्रै दया लागी सातवटा सुन का कौड़ी आफूहरू बसेको पिर्कामाथि छाडेर गए। ओम इति श्री स्कंद पुराणे केदार खंडे मागमात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरिया व्रत कथायां सप्तऋषि व्रतो पदेशो नाम द्वाविंशोऽध्याय हरि हरि। उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुंदेन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जाढ्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्तानी दिव्यार्पणमस्तु। आदरणीय दर्शक एवं श्रोता मित्रहरु तपाईहरु सुन्दै हुनुहुन्थ्यो श्री स्वस्तानी व्रत कथा। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ? आज तपाईले पहिलो पटक हेर्नु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरु नछुटाइकन हेर्नुहुन्छ? त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। भोलिका दिनमा हाम्रो यस च्यानलबाट कस्ता खालका प्रस्तुतिहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ? त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राखेका छौँ। तपाईँले हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरूसम्म पुर्याउनको लागि सेयर गरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँले यस भिडियो हेरिरहँदा भिडियोलाई लाइक गर्नुभएको छैन कृपया लाइक गरिदिनु होला भने भोलिका दिनमा हाम्रो यस च्यानलबाट प्रस्तुत गर्ने कार्यक्रमहरूलाई नछुटाइकन हेर्नु होला यही अनुरोध गर्न चाहे। यही अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता गोविन्द भण्डारी एवं वाचक शिशिर भट्टराई बिदा चाहन्छौँ। हस्त नमस्कार।